नमस्कार सबैजनालाई मेरो रबिन तामाङ युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्दछु। मैले गाउँघरमा रोपेको र छरेको बिरुवाहरू हाम्रो गाउँघरमा पाइने अर्ग्यानिक चिजहरूको भिडियोहरू तपाईँहरूलाई देखाउन आइरहेको छु। हजुरहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है साथीहरू। हाम्रो गाउँघरको महत्त्व के छ भन्ने कुरा हजुरहरूलाई हामी बताउने छु। हामी गाउँघरमा जन्मिएको मान्छेले हामीले मेहनत र परिश्रम गर्दाखेरि के फल मिल्छ भन्ने विषयमा पनि तपाईँहरूले म यो भिडियो बनाएर ल्याइरहेको छु। हजुरहरूले हेर्नुहोस् साथीहरू, हाम्रो गाउँघरको महत्त्व के छ, यो गाउँघरको हावापानी कस्तो पाइन्छ, हामीलाई कति प्रकारको रोगहरूबाट पनि बाँच्न सकिन्छ भन्ने विषयमा पनि म यो भिडियोमा तपाईँहरूलाई बताउने छु है त साथीहरू। हेर्नुहोस् साथीहरू, हामीले गाउँघरमा रोपेको अर्ग्यानिक चिजहरूले हामीलाई कति मात्रामा फाइदा गर्दछ, किनकि हामीले गाउँघरमा रोपेको कुराहरूले हामीलाई धेरै मात्रामा फाइदाजनक गर्दछ। किनकि हामीलाई हरेक कुराहरू हाम्रो शरीरमा पाइने भिटामिन एदेखि क्याल्सियम हरेक कुराहरू छ, खाँचो पर्दछ। हामीलाई सबै गाउँघरको अर्ग्यानिक चिजहरूबाट प्राप्त गर्दछ। अनि गाउँघरको महत्त्व के छ त, गाउँघरमा हामी जन्मेको मान्छेको अनुहारै पुरै क्लियर देखिन्छ साथीहरू। यसरी क्लियर देखिन्छ, हेर्नु साथीहरू। किनकि गाउँघरकोमा हरेक कुराहरू अर्ग्यानिक भएको कारणले गर्दा हाम्रो शरीर नै तन्दुरुस्त भएको हुन्छ र 50-60 वर्षसम्म उमेर गए तापनि हाम्रो शरीर चाहिँ पुरै तन्दुरुस्त नै देखेको हुन्छ साथीहरू। त्यसैले गाउँघरको महत्त्व भनेको यही त हो नि साथीहरू, आनन्द जीवन। किनकि काठमाडौँ जस्तो गाउँघरमा धुवा धुलो गाडीको आवाजहरू त्यस्तो गाउँघरमा धेरै मात्रामा आउँदैन। अनि गाउँघरमा हरेक किसिमका अक्सिजनहरू प्राप्त हुन्छ गाउँघरमा, किनकि गाउँघरमा धेरै बोट बिरुवा भएको कारणले गर्दा हामीलाई धेरै कुरा मात्रामा गाउँघरको हावापानीले हामीलाई शरीर तन्दुरुस्त बनाइरहेको हुन्छ साथीहरू। त्यसैले गाउँघरको महत्त्व भनेको के रहेछ र गाउँघरमा हामी जन्मिएको मानिसले मात्रै यो अवलोकन गर्न सकिन्छ यो कुरालाई। काठमाडौँतिर 9-10 वर्षसम्म बाँच्ने मानिसहरू गाउँघरमा 50-60 वर्षसम्म बाँचिरहेको घटनाहरू पनि हामीले देखा पर्दै आइरहेको छ। किनकि गाउँघर भनेको यस्तो आनन्दित गाउँ हुन्छ कि गाउँघरमा हामीले धेरै किसिमका हावापानीहरूदेखि हरेक किसिमका बोट बिरुवाको अक्सिजनहरूले गर्दा हाम्रो शरीर तन्दुरुस्त बनिरहेको हुन्छ र गाउँघरको अर्ग्यानिक चिजहरूले गर्दाखेरि पनि हाम्रो शरीरहरूमा हरेक कुराहरू मिलिरहेको हुन्छ र हाम्रो शरीरमा अनुहार पुरै क्लियर देख्नेदेखि हिँड्नलाई बोल्नलाई आँखाहरू तन्दुरुस्त देख्नलाई बलियो जिउहरू शरीरहरू भारीहरू उचाल्नलाई एकदम मात्रामा गाउँघरको अर्ग्यानिक चिजहरूले हामीलाई फाइदाजनक गरिरहेको हुन्छ। हामीले हाम्रो शरीर हेर्दाखेरि हामी 50 वर्ष भए तापनि गाउँघरमा जन्मेको मानिस चाहिँ ढुङ्गा यसरी खाँदाखेरि पनि पचिरहेको हुन्छ जस्तो महसुस हुन्छ कि हामीलाई चाहिँ। किनकि हाम्रो शरीर चाहिँ यतिसम्मको बलियो हुन्छ गाउँघरमा। तर मान्छे चाहिँ सुकिन जस्तो लागे तापनि साथीहरू यो ढुङ्गा चाहिँ पचाइदिन्छु जस्तो लाग्छ कि मलाई चाहिँ, त्यस्तोसम्म मलाई चाहिँ फिल हुन्छ कि त्यस्तो गाउँघरको हावापानीले र गाउँघरको अर्ग्यानिक मकैको ढिँडो खाएपछि एउटा कुरो गर्छु ल साथीहरू, मकैको ढिँडो पनि एकदम मात्रामा फाइदाजनक कुरा हो कि हामीलाई शरीरमा। हाम्रो ग्यास्ट्रिकहरू हुँदाखेरि पनि मकैको ढिँडो
खाइसकेपछि ग्यास्ट्रिक त के कुरो गर्नु, अल्सर भइसक्यो मान्छे पनि निको भएको कुराहरूलाई हामीले देख्न सकिन्छ। किनकि मकैको पिठोले गर्दा 1 महिनासम्म नियमित 1 महिनासम्म चिल्लो पिरो कम गरेर 1 महिनासम्म खानु भए पनि तपाईँहरूको ग्यास्ट्रिक बिग्रिसकेर अल्सर भइसकेको हुन्छ, त्यो घाउ पनि निको हुन्छ साथीहरू। किनकि म आफै त्यस्तै भएको हो, पहिला मलाई पनि त्यस्तै ग्यास्ट्रिक भनेको नेपालीहरूको सबैजनालाई हुने चिज हो। नेपालीहरूको त महान ठुलो रोग जस्तै हो ग्यास्ट्रिक भनेपछि। ग्यास्ट्रिक नलागेको भनेको कम मात्रामा मात्रै देखिन्छ, प्रायः जसोलाई ग्यास्ट्रिक नै भइरहेको हुन्छ नेपालमा। अनि साथीहरू त्यो ग्यास्ट्रिक हुँदाखेरि चाहिँ 1 महिनासम्म चाहिँ मकैको पिठो बनाएर त्यो मकैको पिठो 1 महिनासम्म चाहिँ चिल्लो पिरो कम गरेर खानुभयो भने अल्सर भइसकेको घाउ पनि निको भइरहेको छ। मलाई पनि त्यस्तो भएको, मेरो पनि त्यस्तो समस्या देखा पारेर अहिले कम भइसकेको छ। अनि त्यस्तो जनक फाइदा गर्छ मकैले, मकैको फापरको ढिँडो, मकैको ढिँडोले गर्दा हाम्रो शरीरहरू एकदम तन्दुरुस्त बनाउँछ। र एउटा झन् मकैको ढिँडोसँग हजुरहरूले गाउँघरमा सिस्नु खानुभएको त होला, कतिपयले खानुभयो होला, कतिपयले त खानु भएको छैन होला। सिस्नुको ढिँडोले पनि हामीलाई धेरै मात्रामा फाइदाजनक गर्दछ। सिस्नुको ढिँडो खानुभयो भने हजुरहरूको रगतहरू हुन्छ नि, रगतहरू शरीरमा रगतहरू कम मात्रामा, प्रेसर लोहरू हुने, कमजोरीहरू हुन्छ जन्मिनेदेखि, काठमाडौँतिर जन्मिनु भएकोहरू प्रायः जसोले खान पाइँदैन मकैको ढिँडो र सिस्नु भात खानेहरूलाई चाहिँ पहिला चाहिँ काठमाडौँ बस्नेहरूले चाहिँ यस्तो अब गाउँघरमा जन्मेको मान्छे यस्तो जाब सिस्नु ढिँडो खाने जाटाहरू के भनेर गाली गर्थे पहिला काठमाडौँको मान्छेहरूले। तर अहिले चाहिँ सिस्नु र ढिँडोको महत्त्व चाहिँ काठमाडौँको मान्छेले पनि बुझ्न थालिसकेको छ र बुझिसकेको छ। कतिपय मान्छेले यसको फाइदा के गर्छ भन्ने कुराहरू फाइदाजनक कतिको गर्छ भन्ने कुराहरू पनि उहाँले भइसकेको छ। मैले भन्छु अब के कुरा, सिस्नुले चाहिँ हामीलाई धेरै मात्रामा भिटामिनहरू दिँदछ। भिटामिन ए जस्तो कुराहरू हरेक कुराहरूमा हाम्रो शरीरमा रोग क्षमताहरू बढाउनेदेखि हरेक कुराहरू, रगत बढाउनेदेखि हरेक कुराहरूले चाहिँ सिस्नुले प्रदान गर्दछ। सिस्नु चाहिँ पकाएर खानुपर्छ र त्यसले चाहिँ हामीलाई धेरै मात्रामा फाइदाजनक गर्छ। त्यो पनि एक दिन म अर्को भिडियोहरूमा सिस्नु ढिँडो खाएको र पकाएर टिपेको भिडियो बनाउने छु साथीहरू। आज चाहिँ मैले यहाँ रोपेको अर्ग्यानिक चिजहरू तपाईँहरूलाई देखाउन आइरहेको छु। हजुरहरूले सुरुदेखि अन्तिमसँग हेरेर साथ सपोर्ट चाहिँ दिनु होला है त साथीहरू। यो चाहिँ बरेलाको बोर्ड साथीहरू, अहिले चाहिँ यति हिलाएर यति गएको छ।
हेरिसक्नुभयो, कस्तो लाग्यो कमेन्ट गर्न होला है साथीहरू।